Hello everybody, welcome to my channel Pratap Tips. So आज मैले simple correlation and regression analysis को concept plus एउटा question गरेर देखाउने छु। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। यो च्याप्टरबाट हामीलाई 17 मार्क्स को क्वेशन सोधेको हुन्छ एनालाइटिकल र सर्ट क्वेशनमा। यदि एनालाइटिकलमा सोधेन भने डिस्क्रिप्टिभ र सर्ट क्वेशन सोधेको हुन्छ। त्यही भएर यो च्याप्टरलाई स्किप नगर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। सो पहिलो सुरुमा हेर्नुस् त, हामीलाई कोरिलेसन भनेको के हो भन्दाखेरि यदि एउटा भेरिएबल चेन्जेस हुँदा अर्को पनि भेरिएबल चेन्जेस हुन्छ भने त्यसलाई पोजिटिभ कोरिलेसन हुन्छ र यदि एउटा भेरिएबल चेन्ज हुँदा अर्को भेरिएबल के हुन्छ बढ्दाखेरि अर्को घट्छ भने त्यसलाई नेगेटिभ कोरिलेसन भनिन्छ। सो कोरिलेसन भनेको हामीले त्यही भयो र कोरिलेसन चाहिँ r ले मात्रै डिनोट गरेको हुन्छ अथवा हामीले r xy भनेको x र y को भेरिएबलहरुको डिनोट गरेको हुन्छ। त्यही भएर कति जनाले r ले मात्र पनि डिनोट गरेको हुन्छ र कति जनाले r xy पनि लेख्नुहुन्छ। सो हामीले कोरिलेसन तीनवटा मेथडदेखि निकाल्न सकिन्छ। एउटा ग्राफिकल और स्क्याटर डायग्राम मेथड र अर्को कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट एकदमै इम्पोर्टेन्ट छ। यो हामीलाई एकदमै इम्पोर्टेन्ट छ र स्पेयरम्यान्स र्याङ्क कोरिलेसन कोएफिसिएन्ट यो हामीलाई त्यति इम्पोर्टेन्ट छैन। हामीलाई ग्राफिकल भनेको हामीले डायग्राम गरेर सल्भ गर्नुपर्छ र यो अहिलेसम्म हामीलाई सोधेको छैन। त्यही भएर हामी यसको बारेमा डिस्कस नै गर्दैनौं। हामी के को बारेमा डिस्कस गर्छौं भन्दाखेरि कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टको बारेमा गर्छौं। एकदमै इम्पोर्टेन्ट छ। इच एन्ड एभ्री एक्जामहरुमा हामीलाई क्वेशनहरु सोधिरहेको हुन्छ कोरिलेसनको। सो हेर्नुस् है त, कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट पहिलो सुरुमा अब कोरिलेसन हामीले केले डिनोट गरेको हुन्छ भन्दाखेरि स्मल r ले डिनोट गरेको हुन्छ र r xy लेख्दा पनि हुन्छ अथवा r मात्र लेख्दा पनि हुन्छ। यसको फर्मुला भनेको के हो भन्दाखेरि कोभेरियन्स xy डिवाइडेड बाइ अंडर रुट भेरियन्स x इन्टु अंडर रुट भेरियन्स y अथवा वेयर कोभेरियन्स xy हामीले कसरी निकाल्न मिल्छ भन्दाखेरि समेसन अफ x माइनस x बार इन्टु y माइनस y बार। x बार भनेको obviously मीन भइहाल्यो र y बार भनेको y को मीन। यसरी हामी के गर्न सक्छौं कोभेरियन्स निकाल्न सक्छौं। अथवा यही फर्मुलालाई सर्ट फर्ममा लेख्दा के लेख्न सकिन्छ भन्दाखेरि समेसन xy डिवाइडेड बाइ n स्ट्यान्डर्ड डेभिएसन अफ x र स्ट्यान्डर्ड डेभिएसन अफ y। यो दुईटा फर्मुला चाहिँ हामीलाई सर्ट क्वेशनमा एकदमै युजफुल हुने फर्मुला हो। जुन हामीलाई 2 मार्क्समा क्वेशन सोधेको हुन्छ त्यसमा यो दुईटा फर्मुला म्याक्सिमम युज भएको हुन्छ। यो दुईटा फर्मुला तपाईहरु पढेर जानु होला। सो अर्को फर्मुला यो एकदमै इम्पोर्टेन्ट छ, डाइरेक्ट मेथडबाट मेथड। यदि डाइरेक्ट मेथडबाट हामीले कोरिलेसन निकाल्नु पर्ने छ भने त्यसको फर्मुला के हुने रहेछ एकदमै सिम्पल छ, n समेसन x इन्टु y माइनस समेसन x इन्टु समेसन y होल डिवाइडेड बाइ n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर इन्टु n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर। यो एकदमै इम्पोर्टेन्ट फर्मुला छ है, यो तपाईहरुले सम्झिनै पर्छ यो फर्मुला। र अर्को हामीलाई यदि स्टेप डेभिएसन मेथड अथवा सर्टकट मेथडदेखि गर्ने भए हाम्रो फर्मुला के छ भन्दाखेरि n समेसन uv। अब u भनेको के हो x माइनस एज्युम भ्यालु र v भनेको y माइनस अब y को एज्युम भ्यालु है। सो माइनस समेसन u इन्टु समेसन v। सेम यस्तै हुन्छ। यो x र y को ठाउँमा हामीले के राख्दिने u र v राख्दिने र u भनेको x माइनस एज्युम र y भनेको के हो v भनेको के हो y माइनस v। यो पनि फर्मुला सिम्पलै छ। तपाईहरुले यो मात्र फर्मुला सम्झेर जानु भयो भने पनि हुन्छ। यो पनि यो जस्तै त हो हैन, x र y को ठाउँमा u र v राख्दिने मात्र। र अब इन्टरप्रिटेसन दिनुपर्छ हामीले, एकदमै इम्पोर्टेन्ट। इन्टरप्रिटेसन चाहिँ एकदमै मस्ट हुन्छ है। सो इन्टरप्रिटेसन यदि r इक्वल्स टु +1 आयो भने एक्ज्याक्टली +1 आयो भने त्यो के हुने भयो पर्फेक्ट पोजिटिभ कोरिलेसन हुने भयो। r को भ्यालु +1 आयो भने पर्फेक्ट पोजिटिभ कोरिलेसन हुने भयो। यदि r को भ्यालु -1 आयो भने पर्फेक्ट नेगेटिभ कोरिलेसन र r को भ्यालु 0 आयो भने नो कोरिलेसन भनेर लेखिदिनु पर्छ इन्टरप्रिटेसन। अर्को यहाँ हेर्नुस्, यदि r को भ्यालु चाहिँ क्लोजर टु 1 क्लोजर टु +1 भनेको 0.98 यस्तो 0.8 0.7 हरू आयो भने त्यो चाहिँ के हुने रहेछ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन। तपाईले त्यही लेख्नुपर्छ सिन्स r इक्वल्स टु 0.97 सो इट इज द frequency distribution
अथवा द रिलेसन इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भनेर लेखिदिनुपर्छ। सो यदि r को भ्यालु क्लोजर टु -1 आयो भने त्यो के हुने भयो हाई डिग्री अफ नेगेटिभ कोरिलेसन, र यदि r इज क्लोजर टु 0 छ भने त्यो के हुने भयो मिडियम डिग्री अफ पोजिटिभ कोरिलेसन। यो भनेको 0.5 0.5 0.4 यस्तो कुराहरू आयो भने कोरिलेसन हामीलाई r को भ्यालु यस्तो आयो भने त्यो के हुने भयो क्लोजर टु मिडियम क्लोजर टु 0 हुने भयो, र त्यो के हुने भयो मिडियम डिग्री अफ पोजिटिभ कोरिलेसन हुने भयो। यो तपाईहरुलाई इन्टरप्रिटेसन थाहा हुनुपर्छ। र कोरिलेसन मात्र निकालेर पुग्दैन, त्यसको सिग्निफिकेन्ट हो कि सिग्निफिकेन्ट होइन भनेर हामीले त्यसलाई टेस्ट पनि गर्नुपर्छ। टेस्टको लागि हामीलाई प्रोबेबल एरर भन्ने छ, यो फर्मुला तपाईहरुले सम्झिनुपर्छ। प्रोबेबल एरर चाहिँ p.e ले PE ले चलाएको हुन्छ, डिनोट गरेको हुन्छ, र PE को फर्मुला भनेको हामीलाई के थाहा छ भन्दाखेरि 0.6745 0.6745 इन्टु 1 माइनस r स्क्वायर, r भनेको हामीलाई कोरिलेसन को स्क्वायर डिवाइडेड बाइ अन्डर रुट n भनेको हाम्रो नम्बर अफ अब्जर्भेसन। हामीले के गर्नुपर्छ प्रोबेबल एरर पनि निकाल्नुपर्छ। अब यहाँ हेर्नुस् प्रोबेबल एरर निकालेर यदि r चाहिँ लेस देन प्रोबेबल एरर छ भने कोरिलेसन इज इन्सिग्निफिकेन्ट हुने भयो। यदि अब हामीले प्रोबेबल एररलाई 6 ले मल्टिप्लाई गरिदिनु पर्छ, 6 ले मल्टिप्लाई गरिदिने, यदि 6 भन्दा ग्रेटर आयो भने त्यो के हुने भयो सिग्निफिकेन्ट हुने भयो। यदि जुन r चाहिँ हाम्रो के भयो ग्रेटर आयो 6 इन्टु p, 6 ले p लाई मल्टिप्लाई गर्दा पनि हाम्रो जुन कोरिलेसन चाहिँ ग्रेटर आयो भने त्यो सिग्निफिकेन्ट हुने भयो, र p चाहिँ हामीलाई लेस देन अर इक्वल्स टु r र लेस देन 6 यो भयो भने नथिङ इज कन्क्लुडेड, हामीले केही पनि गर्न मिल्दैन भनिदिनु भयो। अब बाइभेरिएट, यो बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट फर्मुला छ। बाइभेरिएट भनेको के हो भन्दाखेरि यदि जुन क्लास इन्टरभल चाहिँ डिफरेन्ट छ भन्दाखेरि x र y को जुन क्लास इन्टरभल डिफरेन्ट छ त्यस्तोलाई के भन्ने भयो बाइभेरिएट भन्ने भयो। र बाइभेरिएट को फर्मुला एकदमै इम्पोर्टेन्ट छ तपाईलाई, यो फर्मुला चाहिँ तपाईले सम्झिनु पर्छ है त। फर्मुला के रहेछ कोरिलेसन इक्वल्स टु n समेसन अफ f u b minus summation of f u into summation of f b whole divided by under root n summation of f u square minus summation of f u square dot n summation of f b square minus summation of f b square। यो तपाईलाई फर्मुला थाहा हुनुपर्छ, बुझ्नुभयो। सो तपाईलाई के फर्मुला थाहा हुनुपर्छ भन्दाखेरि एउटा त यो फर्मुला थाहा हुनु पर्यो। यदि हामीलाई इन्डिभिजुअल डेटा दिएको छ x र y को इन्डिभिजुअल डेटा दिएको छ भने हामी तपाई डाइरेक्टली यो फर्मुला युज गर्नुपर्छ, र बाइभेरिएट टेबल छ भने तपाईले यो फर्मुला युज गर्नुपर्छ। यो फर्मुला हामी त्यति युज गर्दिनौं। यदि अब हामीलाई त्यही अनुसारले डिस्क्रिट डेटाहरु दिएको छ भने हामी यो फर्मुला पनि युज गर्न सक्छौं कोरिलेसनको। सो तपाईले तीनवटा फर्मुला एउटा दुईटा तीनवटा फर्मुला चाहिँ एनालाइटिकल क्वेशनको लागि तपाईले यो कन्ठ गरेर जानुस्। अब रिग्रेसनको पनि म कन्सेप्ट दिने छु अनि त्यसपछि एउटा क्वेशन गरेर देखाउने छु। सो अब रिग्रेसन एनालाइसिसमा तपाईले रिग्रेसन कोएफिसिएन्ट पढ्नु पर्छ। यसको फर्मुला के हो भन्दाखेरि रिग्रेसन कोएफिसिएन्ट अफ y on x, y on x भने अगाडि हेर्नुस् त के छ y छ अनि पछाडी के छ x छ भनेपछि यसको फर्मुला के यसले के डिनोट गर्ने भयो भन्दाखेरि byx ले डिनोट गर्ने भयो। र यसको फर्मुला भनेको के हुन्छ n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिवाइडेड बाइ n समेसन x स्क्वायर, जुन पछाडीको छ त्यसलाई नै हामीले स्क्वायर गर्दिने है, n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर। अथवा हामीले के पनि लेख्न मिल्छ यदि हामीले एक्ज्याक्ट मिनको आधारमा गर्ने भए समेसन xy डिवाइडेड बाइ समेसन x स्क्वायर पनि गर्न मिल्छ। र यदि हामीले बाइभेरिएट टेबलमा गर्दै हुनुहुन्छ, बाइभेरिएट टेबलमा तपाईले रिग्रेसन अफ कोएफिसिएन्ट y on x निकाल्दै हुनुहुन्छ भने तपाईले यो फर्मुला युज गर्नुपर्छ है। यसको फर्मुला के हो भन्दाखेरि n समेसन f u b माइनस समेसन f u इन्टु समेसन b डिवाइडेड बाइ n समेसन f u स्क्वायर माइनस समेसन f u को होल स्क्वायर इन्टु k बाइ h। के भनेको हामीलाई के हुन्छ भन्दाखेरि y को
क्लास इन्टरभल र h भनेको के हो x को क्लास इन्टरभल यो तपाईलाई थाहा हुनुपर्छ सो यसको पनि फर्मुला त्यही हो x on y छ भने x अगाडि bxy ले डिनोट गर्ने रहेछ र bxy भनेको हामीले कसरी निकाल्न सकिन्छ सिम्पल n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिवाइडेड बाइ n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर तपाईले यो फर्मुला के गर्नुपर्छ कन्ट्रोल गर्नुपर्छ र bxy हामी बाइभेरिएट टेबलमा गर्दै हुन्छ भने स्टेप डेरिभेसन मेथड यो तपाईले फलो गर्नुपर्छ यसको फर्मुला भएको n समेसन fub माइनस समेसन fu इन्टु समेसन b डिवाइडेड बाइ n समेसन f b स्क्वायर अब यहाँ y पछाडी छ नि त y भनेको के हो हाम्रो b हुन्छ त्यही भएर b स्क्वायर माइनस f b को होल स्क्वायर इन्टु h बाइ k यो फर्मुला तपाईले कन्ट्रोल गर्नुपर्छ र अब हामीलाई इक्वेसन यो तपाईले एकदमै सम्झिनुपर्छ है रिग्रेसन इक्वेसन अफ y on x भनेको हाम्रो के भन्दा y माइनस y ड्याश भनेको यो हाम्रो y को मिन इक्वल्स टु byx टाइम्स x माइनस x ड्याश x मिन सो यो फर्मुला तपाईले एकदमै कन्ट्रोल गर्नुपर्छ किनभने हामी म्याक्सिमम यो फर्मुला युज गर्छौं रिग्रेसन इक्वेसन अफ x on y यसको पनि सेम हो हामीले x माइनस x ड्याश इक्वल्स टु bx बाइ y माइनस y ड्याश अब यहाँ हामी चाहिँ कोरिलेसन यदि कोरिलेसन हामीले निकाल्नु पर्यो जुन रिग्रेसनबाट कोरिलेसन निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ अन्डर रुट byx इन्टु bxy यदि दुईवटा पोजिटिभ छ भने हाम्रो कोरिलेसन पनि पोजिटिभ आउँछ यदि दुईवटा नेगेटिभ छ भने हाम्रो कोरिलेसन पनि के आउँछ नेगेटिभ आउँछ सो अब रिग्रेसन कोएफिसिएन्ट बेस्ड अन कोरिलेसन कोएफिसिएन्ट एन्ड स्ट्यान्डर्ड डेभिएसन र कोरिलेसन दिएको छ भने हामीले रिग्रेसन निकाल्नको लागि के गर्ने byx y on x निकाल्न रिग्रेसन इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ y डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन अफ x र bxy निकाल्न हामीले के गर्नुपर्छ r इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ x बाइ स्ट्यान्डर्ड डेभिएसन अफ y अब तपाईहरुले यो x र y यहाँ हेर्नुस् त सबैतिर x र y भन्ने वर्ड युज भएको छ भनेपछि x र y लाई चाहिँ हामीले के सपोज गर्ने कुनलाई x सपोज गर्ने कुनलाई y सपोज गर्ने भन्दाखेरि कन्फ्युज नहुनुस् x भनेको हामीले तपाईले के सपोज गर्नुस् भन्दाखेरि जसको भ्यालु गिभ दिएको छ त्यसलाई हामी के गर्नुस् x सपोज गर्नुस् व्हिच भ्यालु गिभन जसको भ्यालु दिएको छ त्यसलाई हामी के सपोज गर्छौं x सपोज गर्छौं र y भनेको चाहिँ जसको भ्यालु दिएको छैन व्हिच भ्यालु इज नट गिभन व्हिच भ्यालु इज नट गिभन र अरुसँग डिपेन्ड x सँग डिपेन्ड जो अब आइडल छ त्यो x हुने भयो जो x अर्कोसँग डिपेन्ड छ त्यो के हुने भयो y हुने भयो एक्जाम्पल यहाँ हेर्नुस् हामीलाई के भनेको हुन्छ भन्दाखेरि अब नम्बर अफ टायर्स र टायर्स दिएको हुन्छ अथवा एज अफ हस्बेन्ड र वाइफहरु निकाल भनेको हुन्छ यहाँ हामी चाहिँ अब सपोज त्यस्तो छ भने हस्बेन्डको एज दिएको छ सपोज 50 दिएको छ भने यो हाम्रो लागि के हुने भयो x हुने भयो र वाइफको एज वाइफ इक्वल्स टु 1 हामीले यो निकाल्नु पर्ने छ भने यसलाई हामी के सपोज गर्छौं y सपोज गर्छौं है बुझ्नु भयो जसको एज निकाल्नु पर्ने छ त्यसलाई हामी y सपोज गर्छौं जसको हामीलाई दिएको छ त्यसलाई हामी के सपोज गर्छौं x सपोज गर्छौं अब x भन्नेबित्तिकै अब हामीले y को भ्यालु निकाल्नु पर्ने हुने रहेछ हैन y को भ्यालु निकालिसकेपछि हामीले कुन फर्मुला युज गर्नुपर्छ रिग्रेसन इक्वेसन अफ y on x को फर्मुला युज गर्नुस् त्यही अनुसारले हामीले के गर्न सकिन्छ भ्यालुहरु निकाल्न सकिन्छ सो कन्फ्युज नहुनुस् जसको भ्यालु दिएको छ त्यो x हुने भयो जसको भ्यालु दिएको छैन त्यो के हुने भयो y हुने भयो त्यो तपाईहरुले के गर्नुस् छुट्याउन सक्नुपर्छ है त सो अब म तपाईहरुलाई सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस को एउटा एनालाइटिकल क्वेशन गरेर देखाउने छु सो 2075 को क्वेशन हेर्नुस् त हामीलाई के भनेको छ फ्रम द फलोइङ बाइभेरिएट टेबल कम्प्युट कोएफिसिएन्ट अफ कोरिलेसन also test the significance of the result estimate the sales revenue when advertisement cost is 70,000 भनेको दिएको छ भनेपछि यहाँ हेर्नुस् त हामीलाई के भनेको छ कोएफिसिएन्ट अफ कोरिलेसन भनेको r निकाल्ने रहेछ र also test the significance छ कि छैन भनेर निकाल्नको लागि टेस्ट गर्नको लागि मैले प्रोबेबल एरर
PE निकाल्नु पर्ने रहेछ र हामीले के गर्नुपर्छ एस्टिमेट द सेल्स रेभेन्यू हामीले सेल्स रेभेन्यू के गर्नुपर्ने रहेछ निकाल्नु पर्ने रहेछ हामीलाई मैले भनिसकेको छु जसको भ्यालु दिएको छ त्यसलाई हामीले के सपोज गर्छौं x सपोज गर्छौं र जसको भ्यालु हामीले निकाल्नु पर्ने छ त्यसलाई हामी के सपोज गर्छौं y निकाल्नु पर्छ यहाँ हेर्दा हामीलाई के को भ्यालु दिएको छ एडभर्टाइजमेन्ट कस्ट भनेर दिएको छ भनेपछि हामी x के सपोज गर्छौं जसको भ्यालु दिएको छ त्यसलाई हामी x सपोज गर्छौं लेट x equals to के भयो एडभर्टाइजमेन्ट एक्सपेन्सेस एडभर्टाइजमेन्ट एक्सपेन्सेस एक्सपेन्डिचर र अर्को भनेको हाम्रो लागि y भनेको के भयो सेल्स रेभेन्यू भयो सेल्स रेभेन्यू अब हामीले के बनाउनु छ टेबल बनाउनु पर्छ टेबल बनाउँदाखेरि हामीले चारवटा धेरै टेबल बनाउनु पर्छ जुन दिएको छ त्यो भन्दा चारवटा के गर्नुपर्छ धेरै टेबल सो हामीले x लाई हामी x एक्सिस मा लेख्दिने y लाई y एक्सिस मा सो यसको हामी के लेख्छौं मिड भ्यालु लेख्छौं 5 र 10 5 र 15 को मिड भ्यालु कति हो 10 15 यसको 20 यसको कति हो 30 र यसको के हो 40 र चारवटा के हामीलाई चाहियो एक्स्ट्रा टेबल चाहिन्छ र y को पनि हेर्नुस् त y को मिड भ्यालु कति हुन्छ सिम्पल छ 75 प्लस 125 डिवाइडेड बाइ 2 गर्नुस् कति भयो यो 100 यो कति छ 150 यो कति हुन्छ 100 200 र यसको कति हुन्छ 250 र यसको पछाडी पनि तपाईहरुले के गर्नुस् चारवटा छोड्दिनुस् र अब हामीलाई के चाहिन्छ u र v चाहिन्छ u भनेको x सँग रिलेटेड छ v सँग भनेको के सँग रिलेटेड छ y सँग u र v अब u भनेको के हो भन्दाखेरि x - a / h हो के हैन x - a / h र यहाँ a भनेको कति सपोज गर्ने हामीले जति सपोज गर्दा पनि हुन्छ 30 सपोज गर्दा पनि हुन्छ 10 20 सपोज गर्दा पनि हुन्छ ओके म चाहिँ कति सपोज गरिदिन्छु 20 र h भनेको कति हुन्छ जुन यसको हामीले एडभर्टाइजमेन्ट x को के हुन्छ हाइट कतिको डिफरेन्समा छ हेर्नुस् त 10 को डिफरेन्समा छ भनेपछि h को भ्यालु कति आयो 10 अर्को अब हामीलाई के चाहियो v निकाल्नको लागि हामीलाई के चाहिन्छ y minus b by के हो के हैन के भनेको के हो यसको हाइट y को हाइट सो y हामीलाई b कति सपोज गर्ने यसको b यसको ओके म कति सपोज गरिदिन्छु 150 सपोज गरिदिन्छु र यसको के भनेको हाइट कतिको छ हेर्नुस् त हाइट कतिको डिफरेन्स छ 125 minus 75 गर्दाखेरि हाम्रो हाइट 50 आउने रहेछ अब भनेपछि हामीले u र v निकाल्न सकिन्छ u कसरी निकाल्ने यो u कसरी निकाल्ने x - a / h भनेपछि x को भ्यालु कति छ यहाँ 10 minus 20 डिवाइडेड बाइ 10 कति हुने भयो यो हामीलाई -1 हुने भयो यो कति हुने भयो 0 यो कति हुने भयो 1 यो कति हुने भयो 2 यसरी जाने भयो र अब हामीले v पनि चाहियो v कसरी निकालिन्छ v भनेको y - b / k y को भ्यालु कति छ 100 minus 100 minus 150 अनि कति छ गर्दाखेरि कति आयो 50 आयो डिवाइडेड बाइ 50 गर्दाखेरि कति आउने रहेछ यो -1 आउने रहेछ यो 0 हुने भयो यो 1 हुने भयो यो कति हुने भयो 2 हुने भयो यसरी तपाईले के निकाल्नुस् u र v एकदमै सजिलो छ u निकाल्न के गर्ने रहेछ x - a / h गर्ने रहेछ h भनेको हाइट र a भनेको एज्युम भ्यालु अफ x र v निकाल्न के गर्ने रहेछ y - b / k b भनेको y को एज्युम भ्यालु र k भनेको हाइट सो अब हामीलाई यहाँ फ्रिक्वेन्सीहरु दिएको छ त्यसलाई लेख्दै जानुहोस् हामीलाई कति दिएको छ भन्दाखेरि यहाँ 4 दिएको छ यहाँ 1 दिएको छ यहाँ ड्याश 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 दिएको छ ओके दुईटामा छैन दिएको अर्को हामीलाई कति दिएको छ यहाँ हेर्नुस् त 7 दिएको छ 6 दिएको छ र 2 दिएको छ अनि कति दिएको छ 1 दिएको छ यो पनि लेखिदिनुस् अर्को हामीलाई कति दिएको छ यहाँ हेर्नुस् त 1 दिएको छ अर्को हामीलाई के दिएको छ 3 दिएको छ अर्को हामीलाई कति दिएको छ 4 दिएको छ र 2 दिएको छ अब यसको पनि लेखिदिनुस्
जहाँ जहाँ दिएको छ त्यही त्यही लेख्नुस् है 1 1 3 4। अब यो लेखिसकेपछि हामीलाई यहाँ के चाहिन्छ f चाहिन्छ के चाहिन्छ f। सो यसको पनि के लेखिदिनुस् f लेखिदिनुस् यहाँ पनि के लेखिदिनुस् f लेखिदिनुस् है। f फ्रिक्वेन्सी हेर्नुस् त यहाँ कति छ 5 छ यसरी 5 कति छ यो 16 यो कति छ 10 यो कति छ 9 र यसको पनि फ्रिक्वेन्सी लेखिदिनुस् कति छ यो 13 यो कति छ 11 यो कति छ 9 छ यो कति छ 7 छ। यसरी के गर्दिनुस् फ्रिक्वेन्सीलाई लेखिदिनुस्। अब फ्रिक्वेन्सीलाई लेखिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि मल्टिप्लाई गर्नुपर्छ। कुन मल्टिप्लाई गर्नुपर्छ भन्दाखेरि v यो v र फ्रिक्वेन्सी र u लाई मल्टिप्लाई गरेर हामी एउटा बक्सामा बनाएर लेख्छौं है त। यसरी जहाँ जहाँ भ्यालु दिएको छ त्यहाँ एउटा बक्सा सानो बक्सा बनाइदिनु पर्छ तपाईहरुले लेख्न सजिलो हुन्छ। अब यहाँ सो जहाँ जहाँ भ्यालु दिएको छ त्यहाँ त्यहाँ बक्सा बनाइदिनुस्। ओके अब हामीले यो बक्सामा के गरेर लेख्ने भन्दाखेरि मल्टिप्लाई गरेर के कुन मल्टिप्लाई यो तीनवटा मल्टिप्लाई -1 * -1 कति हुने भयो 1 1 * 4 4 यहाँ कति आयो 4 आयो। अब यहाँ हेर्नुस् त -1 * 1 1 भयो 1 * 0 0 भनेपछि यो कति आयो 0 आउने रहेछ। यसरी के गर्नुस् तीनवटा मल्टिप्लाई गर्नुस् 0 यो कति हुने भयो 0 हुने भयो यो कति हुने भयो यो पनि 0 हुने भयो किनभने 0 ले मल्टिप्लाई गर्नु चाहिँ सबै के हुने भयो 0 हुने भयो। यो कति हुने भयो 0। अब यो कति हुने 1 * 1 1 1 * -1 -1 हुने भयो। अब फेरि 1 * 3 3 3 * 0 0 यो 0 को सबैतिर 0 नै हुन्छ। अब 1 * 4 4 * 1 4 हुने रहेछ। 1 * 2 2 * 2 कति हुने भयो 4 हुने रहेछ। यहाँ हेर्नुस् 2 * 1 1 * -1 कति हुने भयो -2 हुने भयो। 2 * 1 यो 0 लेखिसके हामीले 2 3 जा 6 6 1 जा 6 भयो 2 4 जा 8 8 2 जा 16। यसरी हामीले यो के गर्यौं अब भित्र पनि फिल अप गर्यौं है। यसरी तपाईले जहाँ जहाँ बक्सा दिएको छ त्यसलाई हामीले लेख्नु पर्छ है त। अब यहाँ हेर्नुस् है यो लेखिसकेपछि अब के गर्नुस् यो v र यो f लाई मल्टिप्लाई गर्यो भने हामीलाई के आउँछ fv आउँछ। भनेपछि के गर्ने f र v ले के गर्ने मल्टिप्लाई गर्ने -1 इन्टु के हुने भयो -5 हुने भयो 0 इन्टु यो कति हुने भयो 0 हुने भयो 1 इन्टु 10 कति हुने भयो 10 हुने भयो 2 इन्टु 9 कति हुने भयो 18। बुझ्नुभयो। अब यो सम गर्यो भने हामीलाई के आयो यो गर्यो भने हामीलाई n = आउने भयो। n कति छ n को भ्यालु हामीलाई 40 छ यो 40 हुने भयो र यो सम गर्यो भने हामीलाई के आउँछ समेसन fv आउँछ। समेसन fv कति आयो यहाँ हेर्नुस् त 18 प्लस 10 माइनस 5 गर्दाखेरि कति आयो 23 एउटाको भ्यालु आयो। अब अर्को हामीलाई के चाहिन्छ fv² पनि चाहिन्छ। अब हामीलाई के चाहिन्छ fv² पनि चाहिन्छ हो के हैन। भनेपछि अब fv² कसरी निकाल्ने fv इन्टु v फेरि कति हुने भयो माइनस इन्टु माइनस प्लस 5 हुने भयो 0 यो त 0 नै हुने भयो यो कति हुने भयो 1 इन्टु 10 10 हुने भयो। सो 18 2 जा कति हुन्छ 18 इन्टु 2 मैले के गरेको fv इन्टु v गरेको है 18 2 जा कति हुने भयो 36। अब यसलाई सम गर्यो भने हामीलाई के आउँछ समेसन fv² आउँछ। समेसन fv² कति आयो 36 प्लस 15 गर्दाखेरि 51 आउने रहेछ है। अर्को हामीलाई के चाहिएको छ सम fuv चाहिएको छ हो के हैन fuv अथवा समेसन fuv चाहिएको छ। सो अब यो गर्नको लागि हामीले के गर्ने यो माथि माथिको प्लस गरिदिने 4 + 0 कति हुने भयो 4 हुने भयो। ओके अब 0 + 0 यो के हुने भयो यो 0 नै हुने भयो। -1 -1 + 4 कति हुने भयो 7 हुने भयो है। -2 0 6 गर्दाखेरि +4 + 16 20 हुने भयो। भनेपछि समेसन fuv कति आउँछ हेर्नुस् त यो 31 आउने रहेछ हो के हैन। हामीलाई समेसन fuv कति आयो 31।
यसरी नै अब यसको पनि हामीले के निकाल्नु पर्छ f निकाल्नु फ्रिक्वेन्सी लेखिसक्यौं अब f u निकाल्न हामीले के गर्ने फ्रिक्वेन्सी र u लाई मल्टिप्लाई गरिदिने कति हुने भयो 1 into 13 13 फेरि 11 into 0 0 9 1 जा 9 7 2 जा 14 हुने रहेछ ओके हैन र यसलाई जोड्यो भने हामीलाई के आउँछ समेसन f v f के आउँछ यो समेसन f u आउँछ f u कति छ हेर्नुस् त यसलाई जोड्नुस् त ल कति भयो 1 भयो भनेपछि 10 भयो हुने रहेछ कति हुने रहेछ यो f u 10 हुने रहेछ फेरि हामीलाई के चाहिएको छ f u को स्क्वायर चाहिएको छ ओके न f u को स्क्वायर कसरी निकाल्ने f u into u गर्ने भनेपछि 13 into यो कति हुने भयो 13 हुने भयो 0 0 हुने भयो 9 1 जा 9 हुने भयो र 14 2 जा कति हुने भयो 28 यो भनेको हामीलाई के आयो समेसन f u को स्क्वायर र समेसन f u को स्क्वायर कति आयो हेर्नुस् त 28 plus 9 plus 13 गर्दाखेरि कति आयो 50 र अर्को हामीलाई के चाहिन्छ अब f यो भनेको हामीले के आउँछ f u v आउँछ ओके न f u v ल f u v हेर्नुस् त यो कसरी निकाल्ने हामीले जोड्दै 4 -1 यो कति हुने भयो -2 4 -1 कति 3 -2 1 आउने रहेछ यो अब ब्र्याकेट को हेर्ने है यो कति छ 0 कति छ यो 4 प्लस यो 10 हुने रहेछ यो कति हुने भयो 4 प्लस 16 20 हुने रहेछ ओके न भनेपछि अब हाम्रो समेसन यो कति आयो समेसन f u v कति हुने रहेछ 31 र यो के हुनुपर्छ इक्वल हुनुपर्छ यसरी तपाईले के बनाउन सक्नुहुन्छ एउटा बाइभेरिएट टेबलको हामीले f u f v स्क्वायर f u v हरू f u f v f u यसरी हामीले के गर्न सक्छौं निकाल्न सक्छौं अब को फर्मुलाले जे माया छ हामी त्यही दिदै जान्छौं बुझ्नुभयो अब फर्मुलाले जे माया छ हामीले त्यही दिने टक्क हामीलाई आन्सर आउँछ है त अब हामीलाई कोरिलेसनको फर्मुला के थाहा छ नाउ कोरिलेसन r equals to n summation f u v minus summation f u into summation f v whole by यसको फर्मुला के हो under root and summation f u को स्क्वायर माइनस summation f u को whole स्क्वायर टाइम्स whole under root and summation f v स्क्वायर माइनस summation f v को whole स्क्वायर हो के न अब सिम्पल हामीले के गर्ने भ्यालुहरु मात्र राख्ने n को भ्यालु हामीलाई कति छ n को भ्यालु 40 सो 40 इन्टु समेसन f u v हामीलाई कति आयो 31 माइनस समेसन f u हामीलाई समेसन f u कति छ हेर्नुस् त f u 10 छ ओके न सो 10 इन्टु समेसन f v कति छ हामीलाई v हेर्नुस् त 23 छ 23 होल डिवाइडेड बाइ अन्डर रुट n को भ्यालु कति छ n को भ्यालु हामीलाई n को भ्यालु कति हो 40 इन्टु समेसन f u स्क्वायर हामीलाई कति छ 50 माइनस f u समेसन f u कति छ 10 को होल स्क्वायर इन्टु n को भ्यालु कति छ 40 इन्टु हामीलाई समेसन v स्क्वायर हामीलाई कति चाहियो हेर्नुस् त f स्क्वायर 51 माइनस हामीलाई यो समेसन v कति छ f v 23 को होल स्क्वायर ओके यो गर्नुस् त कति हुन्छ 40 इन्टु 31 गर्नुस् कति भयो 1240 माइनस 230 होल डिवाइडेड बाइ यो माइनस यो गर्नुस् त कति भयो भन्दाखेरि 40 इन्टु 50 गर्दाखेरि कति भयो 2000 माइनस 100 को स्क्वायर भनेको कति हो 1000 सो 10 को स्क्वायर भनेको कति हो 100 सरी सो इन्टु यो 40 इन्टु 51 गर्नुस् 40 इन्टु 51 गर्दाखेरि कति आयो 2040 माइनस 23 को स्क्वायर गर्दाखेरि
529 यो माइनस गर्नुस् त कति हुन्छ 1240 माइनस 230 गर्दाखेरि कति हुने भयो 1010 हुने भयो डिवाइडेड बाइ यसको रुट गर्नुस् 2000 माइनस 100 गर्दाखेरि 1900 आयो यसको रुट गर्दाखेरि कति भयो भन्दाखेरि रुट गर्दाखेरि 43.59 आयो माइनस इन्टु छ है इन्टु अब यो माइनस गर्नुस् त 2040 माइनस 529 गर्नुस् त यस 1511 आयो यसको रुट गर्नुस् सो यसको रुट कति हुन्छ रुट गर्दाखेरि हामीलाई 38.87 आयो इन्टु यो गर्नुस् इन्टु 43.59 गर्दाखेरि कति आयो 1010 डिवाइडेड बाइ यो मल्टिप्लाई गर्दाखेरि 164.41 आयो ल डिवाइड गर्नुस् त 1010 डिवाइडेड बाइ आन्सर गर्दाखेरि कति आउने भयो फिक्स 4 गर्दाखेरि 0.5961 आउने रहेछ सो आरको भ्यालु कति आयो 0.5961 आयो यो भनेको हाम्रो लागि के हो मिडियन पोजिटिभ कोरिलेसन हो के हैन यसरी नै लेख्नुस् है देयर इज median correlation degree of correlation between cells and advertisement expenditure अब हामीले सिग्निफिकेन्ट टेस्ट गर्नुपर्ने छ भनेपछि टेस्ट अफ सिग्निफिकेन्ट पनि गर्ने सिग्निफिकेन्ट टेस्ट अफ सिग्निफिकेन्स गर्नको लागि हामीलाई के चाहिन्छ PE चाहिन्छ P भनेको के हो 0.6745 into 1 minus r को स्क्वायर डिवाइडेड बाय अंडर रूट n हो के न हाम्रो फर्मुला P प्रोबेबल एरर को फर्मुला यो हो के न 0.6745 into 1 minus r को स्क्वायर डिवाइडेड बाय अंडर रूट n भनेपछि यो के हुने भयो 0.6745 into 1 minus r भनेको हाम्रो कति छ 0.5961 को होल स्क्वायर डिवाइडेड बाय अंडर रूट भनेको अंडर रूट n कति छ n हामीलाई 40 छ सो यो हामीलाई कति भयो 0.6745 इन्टु पहिले सुरुमा माइनस गर्नुस् कति हुन्छ भन्दाखेरि 0.5961 को स्क्वायर गर्नुस् कति हुने हो अब यसलाई हामीले माइनस गर्नु पर्यो 1 माइनस आन्सर गर्दाखेरि 0.6447 आयो डिवाइडेड बाइ अंडर रूट 40 गर्दाखेरि के भयो 0.10 आयो कति आयो यसको 0.1019 आयो इन्टु यो गर्नुस् त कति आयो इन्टु 0.6745 गर्दाखेरि कति आउने रहेछ 0.0688 आयो अब यहाँ हेर्नुस् त यो भनेको हामीलाई के आयो अझै अब हामीलाई 6p चाहिन्छ कि चाहिँदैन 6p चाहिन्छ भनेपछि अब हामीले के गर्नुपर्छ मल्टिप्लाई गरेर 6p पनि निकाल्नु पर्छ ओके मैले टेबल मेथड र टेबलको कन्टेन्टहरु माथि लेखेको छु सो अब हामीले सिग्निफिकेन्ट टेस्ट गर्न अझै हामीलाई 6p चाहिन्छ सो 6p हामीले निकाल्नु पर्छ 6p हामीले कसरी निकाल्छौं भन्दाखेरि 6 into p को भ्यालु कति छ 0.88 छ यो मल्टिप्लाई गर्दाखेरि कति आयो 0.4125 आयो यो भनेको अब यहाँ हेर्नुस् है हामीले अब यसको इन्टरप्रिटेसन के हो भन्दाखेरि r is greater than 6p so it is के हुने रहेछ सिग्निफिकेन्ट हुने रहेछ
सिग्निफिकेन्ट हुने रहेछ। अब योसम्म त हामीले निकालिसक्यौँ सिग्निफिकेन्ट हो कि होइन भनेर टेस्ट गरिसक्यौँ। अब क्वेसनले हामीलाई के भनेको छ, एस्टिमेट सेल्स निकाल भनेको छ हो कि होइन। सेल्स भनेको के हो हाम्रो लागि, वाइ हो। वाइ भनेपछि अब हामीलाई इक्वेसन के चाहिन्छ, वाइ अन एक्स चाहियो हो कि होइन। हामीलाई के चाहिन्छ, वाइ अन एक्स। रिग्रेसन इक्वेसन भनेको के हो भन्दाखेरि y अन x चाहिएको हो कि हैन। हामीलाई y को भ्यालु चाहियो अन x, x को भ्यालु दिएको छ भनेपछि यसको भ्यालु के हुने भयो, y minus y dash equals to b y x x minus x dash हुने भयो हो कि हैन। भनेपछि हामीलाई y को भ्यालु दिएको छैन, हामीले y को भ्यालु निकाल्नुपर्छ, x को भ्यालु दिएको छ, b y x पनि निकाल्नुपर्ने रहेछ। हामीले के निकाल्नुपर्ने रहेछ, अर्को y dash निकाल्नुपर्ने रहेछ र अर्को हामीले के निकाल्नुपर्ने रहेछ, x dash निकाल्नुपर्ने रहेछ। सो अब यहाँ हेर्नुस् है, x मिन निकाल्नको लागि हामीलाई फर्मुला के थाहा छ भन्दाखेरि स्टेप डेभिएसन मेथड युज गरेको थियौँ। त्यही भएर a प्लस समेसन f u डिवाइडेड बाइ n इन्टु h हो कि हैन। सो a को भ्यालु हामीले कति सपोज गरेको छौँ, यहाँ हेर्नुस् त, a को भ्यालु कति छ, 20 छ। 20 प्लस समेसन एफयु कति छ हेर्नुस् त, कति छ, 10 डिवाइडेड बाइ n को भ्यालु कति छ, n को भ्यालु हामीलाई 40 इन्टु h को भ्यालु कति छ, h को भ्यालु हेर्नुस् त 10 छ। यो भनेपछि हामीलाई कति आयो, 20 प्लस 0 क्यान्सल भनेपछि 10 डिवाइडेड बाइ 4 गर्दाखेरि कति हुने भयो, 2.5 हुने भयो भनेपछि कति हुने भयो, यो 22.5 हामीलाई x मिन आयो। सो अब y ड्यास निकाल्न के गर्ने, b प्लस समेसन f b डिवाइडेड बाइ n इन्टु के हुने भयो, के हुने भयो। सो b भनेको हामीले कति सपोज गरेको छौँ, 150 प्लस हामीलाई b कति आएको छ, समेसन 23 आएको छ। सो 23 डिवाइडेड बाइ 40 इन्टु हामीलाई के को भ्यालु कति छ, के को भ्यालु 50 छ। सो यो हेर्नुस् त 0 कति हुने भयो, 150 प्लस 23 इन्टु 5 डिवाइडेड बाइ कति गर्ने, 4 गर्ने भनेपछि कति हुने भयो, 28.75। यो प्लस गर्नुस् त, प्लस 150 गर्दाखेरि हामीलाई के आयो, 178.75। अब यहाँ हेर्नुस् है, हामीलाई यो पनि आयो। अब by हामीले के निकाल्नु पर्छ, byx निकाल्नु पर्यो हो कि हैन। सो byx पनि निकाल्ने, byx को फर्मुला के थाहा छ भन्दाखेरि byx इक्वल्स टु, byx को फर्मुला के हो, n इन्टु समेसन fub माइनस समेसन fu इन्टु समेसन fb डिवाइडेड बाइ के हो, n इन्टु समेसन fu को स्क्वायर माइनस समेसन fu को होल स्क्वायर इन्टु के हुने भयो, k बाइ h हुने भयो। सो अब भ्यालुहरु राख्नुस्, n को भ्यालु कति छ, n को भ्यालु 40 इन्टु fub कति छ हामीलाई 31 दिएको छ, 31 माइनस fu कति छ हामीलाई 10 इन्टु fb कति छ, fb हामीलाई 23 डिवाइडेड बाइ n को भ्यालु हामीलाई कति छ, n को भ्यालु 40 इन्टु fu स्क्वायर कति दिएको छ हामीलाई 50 माइनस 10 को होल स्क्वायर इन्टु यो हामीलाई के को भ्यालु कति दिएको छ, 50/10। ल सल्भ गर्नुस् त, यो कति हुन्छ, 0 क्यान्सल, 0 कति हुने भयो, यो 40 इन्टु 31 गर्दाखेरि कति हुने भयो, 1240 माइनस यो गर्दाखेरि 230 हुने भयो डिवाइडेड बाइ 40 इन्टु 50 गर्नुस् त कति हुने भयो, 2000 हुने भयो। 2000 माइनस कति हुने भयो, 10 को स्क्वायर भनेको कति भयो, 10 को स्क्वायर भनेको 100 इन्टु कति हुन्छ, 5 हो कि हैन। सो अब यो गर्नुस् त, सल्भ गर्नुस् त कति हुने भयो भन्दाखेरि यो माइनस गर्दाखेरि 1240 माइनस 230 गर्नुस् त कति हुने भयो, 1010 इन्टु 5 डिवाइडेड बाइ यो माइनस गर्नुस् त कति हुने भयो, 2000 माइनस 100 गर्दाखेरि कति हुने भयो, 1900 हुने भयो, 1900 ओके। सो इन्टु 5 डिवाइडेड बाइ 1900
गर्नुस् त हामीलाई कति आयो 2.6579 यो हामीलाई के आयो byx आयो सो अब हामीलाई byx को पनि भ्यालु आयो भनेपछि हामीलाई इक्वेसन के थाहा छ भन्दाखेरि नाउ हामीलाई के थाहा छ इक्वेसन y minus y dash y mean equals to byx x minus x bar सो अब हामीले इक्वेसन यसको निकाल्नु पर्छ और y minus y dash को भ्यालु हामीलाई कति आएको छ यहाँ हेर्नुस् त y dash को भ्यालु हामीलाई आएको छ 178.75 equals to byx हामीलाई कति आएको छ भन्दाखेरि 2.6579 आएको छ x minus x bar भनेको हामीलाई कति दिएको छ 22.5 आएको छ सो सल्भ गर्दै गर्दै जानुस् y minus 178.75 equals to यसलाई मल्टिप्लाई गर्दा कति हुने भयो 2.6579 x हुने भयो माइनस यसले 22.5 लाई मल्टिप्लाई गर्नुस् त 2.6579 into 22.5 गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि 59.8028 और अब y equals to यो यता जाँदा के हुन्छ यो यसलाई हामीले उता लाने भनेपछि 2.6579x minus 59.8028 माइनस के हुने भयो प्लस हुने भयो प्लस 178.75 हुने रहेछ भनेपछि और y को भ्यालु कति हुने भयो 2.6579x प्लस धेरै छ त्यही भएर प्लस हुने यो दुईटा सल्भ गर्नुस् त कति हुन्छ भनेपछि हामीलाई माइनस प्लस कति हुने भयो 178.75 गर्दाखेरि हामीलाई आउने रहेछ प्लस 118.9473 आउने रहेछ ओके न यो हामीलाई के आयो y को भ्यालु आयो y को अब हामीलाई यहाँ हेर्नुस् है हामीलाई x को भ्यालु दिएको छ छैन क्वेशनले नाउ अगेन हामीलाई के दिएको छ एस्टिमेट हामीलाई के दिएको छ एक्सपेन्डिचर दिएको छ x दिएको छ हो सो एक्सपेन्डिचर एडभर्टाइजमेन्ट एक्सपेन्डिचर x इक्वल्स टु हामीलाई कति दिएको छ 70 दिएको छ ओके न 70 दिएको छ भनेपछि अब यहाँ हेर्नुस् यो 1000 हो अब यहाँ हेर्नुस् y को भ्यालु राख्दिनुस् y इक्वल्स टु के हुने भयो 2.6579 इन्टु कति हुने भयो 70 प्लस 118.9473 हुने रहेछ भनेपछि यो मल्टिप्लाई गर्नुस् त x को भ्यालु राखेको है अब कति हुने भयो 2.6579 इन्टु 70 गर्नुस् त कति हुन्छ भन्दाखेरि 186.0530 प्लस 118.9473 ओके यो प्लस गर्नुस् त कति हुन्छ प्लस 118.9473 गर्दाखेरि कति हुने भयो 305.123.123 हुने भयो यो भनेको अब 1000 भनेपछि यो के छ इन 1000 1 2 3 छ अब मल्टिप्लाई गरेर लेखिदिनुस् त गर्दाखेरि कति हुने भयो 305.123.3 हुने भयो अथवा कति हुने भयो 3,05,000 हुने भयो hence the required sales revenue is कति हुने रहेछ 3,05,000.3 अथवा 0.3 नलेख्दा पनि हुन्छ ओके यो चाहिँ हामीलाई के आयो रिक्वायर्ड सेल्स रेभेन्यू आयो यसरी तपाईहरुले बाइ भेरिएट टेबल दिएको छ भने हामीले पोजिसन र कोरिलेसन आर को फर्मुला युज गर्नुपर्छ अब त्यसलाई सिग्निफिकेन्ट हो कि हैन भनेर टेस्ट गर्नुपर्छ टेस्ट गरिसकेपछि हामीले यदि त्यो आर चाहिँ हामीले के भयो ग्रेटर देन 6p आयो भने सिग्निफिकेन्ट हुने रहेछ र रिग्रेसन को फर्मुला हामीलाई के थाहा छ भन्दाखेरि y and x को फर्मुला युज गर्नुपर्ने रहेछ किनभने हामीलाई के दिएको छ x को भ्यालु दिएको छ हामीले के भ्यालु निकाल्नु पर्ने रहेछ y को भ्यालु y यसको y and x को फर्मुला के रहेछ y minus y dash equals to b y x x minus x dash
अब हामीलाई x ट्याक्स निकाल्ने, y ट्याक्स निकाल्ने र by x निकाल्ने, त्यही अनुसार हामीले निकालेर हामीले यसको y को भ्यालु निकाल्ने। y को भ्यालु चाहिँ हामीलाई एक्सपेन्डिचर एडभर्टाइजमेन्ट एक्सपेन्डिचर दिएको छ 70,000, त्यही भएर पोजिसनमा अब हामीले मल्टिप्लाई गरेर जति आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ रिक्वायर्ड सेल्स रेभेन्यू हुन्छ। हामीले यसरी चाहिँ के गर्न सक्छौँ, एउटा बाइभेरिएट टेबल दिएको छ भने यसरी हामीले एस्टिमेटेड सेल्स रेभेन्यू निकाल्न सक्छौँ, कोरिलेसन निकाल्न सक्छौँ, रिग्रेसनको इक्वेसनहरू गरेर हामी गर्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, एउटा मजाले प्र्याक्टिस गर्नु होला, फर्मुलाहरू पनि मजाले कन्ठ गर्नु होला र बाइभेरिएट टेबल हामीले कसरी बनाउँछौँ भनेर त्यो पनि एकचोटि ध्यान दिएर हेर्नु होला है।